हेर्नुस् तपाईको छोरी तपाईको छोरीको खुशीको लागि मैले मेरी आमालाई रुवाउन सक्दिन नौ महिना यही कोखमा राखेर जन्म दिएकी आमा हिजो जस्तो लाग्छ यही आँगनमा लटीपुटी गर्दै कोखाई कोखाई बाबु कोखाई भनेर यही हातले खुवाएकी थिइन आमाले आज हिँडे आमालाई रुवाएर अर्काकी छोरी भित्राएर म छुट्टिएर बस्न सक्दिनँ तो जहाँ जान सक्छस् जहाँ जान मन लाग्छ त्यहीँ जा तर म यो घर छोडेर जान सक्दिनँ मलाई जन्म दिने बा आमा छोडेर जान सक्दिनँ।